24 घंटा ये फरक फरक भिडियो हेन को लगी हम चैनल सब्सक्राइब करूस अंग बेल में थीसी अल में थीस्होला। नमस्कार। देश तथा परदेश यतिखेर हामीलाई विश्वको जुनसुकै कुनामा रहेर पनि हेर्दै हुनुहुन्छ भने यहाँहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। आजको भिडियोमा तपाईलाई हामी नेपालमा सस्तो घर कसरी बनाउन सकिन्छ त त्यसको बारेमा केही कुराको जानकारी तपाईलाई दिन गइरहेका छौं। भिडियोको अन्तिमतिर हामीले 8-9 लाख देखि 65 लाख सम्म कुन घर कतिमा बनेको छ त त्यसको भिडियो सहित हामी देखाउँछौं। त्यसैले भिडियोलाई अन्तिम सम्म हेर्नुभयो भने सम्पूर्ण कुराहरु तपाईले जानकारी लिन सक्नुहुनेछ। र तपाईहरु धेरै जनाले भन्नुहुन्छ घरको मूल्य सहित भिडियो राख्नुस् भनेर, हामीले किन मूल्य सहित राख्दैनौ त त्यसको बारेमा पनि तपाईले यो भिडियोमा थाहा पाउनु हुनेछ। र धेरै जनाले हामीलाई मेसेज गर्नु भएको छ, मेसेजको रिप्लाई दिन पाएको छैन, धेरै जनाले सोधिराख्नु भएको छ घरको मूल्य कसरी कति लाग्छ कति लागतमा बन्छ भनेर। उहाँहरु सबैले यो भिडियो हेर्नु होला, अन्तिम सम्म हेर्नुभयो भने सबै जानकारी पाउनु हुनेछ। र सबैजनाले भिडियोलाई लाइक गरिदिनु होला, शेयर गरिदिनु होला, नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा सब्स्क्राइब गरेर सँगै आउने नोटिफिकेसन बेल अल पनि गरिदिनु होला। तपाईको साथ सपोर्ट मायाले नै हामी यस्तै जानकारी लिएर आउने छौं। आजै पनि तपाईले सपोर्ट गर्नु होला, साथ दिनु होला भन्न चाहन्छु। नेपालमा सस्तो घर कसरी बनाउने त आउनुस्, त्यसको बारेमा केही जान्नै पर्ने कुराहरू म तपाईलाई बताउन गइरहेको छु। सबैभन्दा पहिले तपाई नेपालको कुन जिल्लामा घर बनाउँदै हुनुहुन्छ यो कुरा एकदमै ध्यान राख्नु होला। तपाई कुन जिल्लामा बनाउँदै हुनुहुन्छ, नेपालको कुन जिल्लाको कुन ठाउँमा हो तपाईले घर बनाउन खोजेको, यो कुरालाई ध्यान दिनुपर्छ। अनि अर्को कुरा छ, तपाईले कस्तो घर बनाउँदै हुनुहुन्छ, रेसिडेंटल होम हो कि तपाई घर बनाएर तपाईले बिक्री गर्न लाग्नु भएको छ कि या त तपाईले होटल रेस्टुरेंट अथवा स्कूलहरुको लागि घर बनाउँदै हुनुहुन्छ, यसमा धेरै कुराको भिन्नता छ। तपाईले आवासीय भवन बनाउनु भयो भने अब त्यसमा धेरै खर्च हुन्छ भने, तपाईले होटल रेस्टुरेंट स्कूलहरु बनाउनु भयो भने त्यसमा अलि कम लगानी लाग्छ। अनि अर्को कुरा कस्तो छ भन्दाखेरि तपाई कति एरियामा घर बनाउँदै हुनुहुन्छ, तपाईले घर बनाउँदाखेरि कति स्क्वायर फिट भित्र घर बनाउँदै हुनुहुन्छ, यो एकदमै ध्यान दिनुपर्ने कुरा हो। र तपाई एक तलाको मात्रै घर बनाउने कि पछि गएर अरु तला पनि थप्ने तरिकाले तपाई घर बनाउँदै हुनुहुन्छ त्यसले पनि फरक पार्छ लगानीमा। एक तलाको मात्रै फाउन्डेसन गर्दा कम लगानी आउँछ भने, पछि गएर दुई तीन तला अथवा चार पाँच तला थप्ने तरिकाले तपाईले फाउन्डेसन गर्नुभयो भने घरको तपाईको फाउन्डेसनमा धेरै खर्च आउँछ, त्यसैले लगानी बढ्छ, यो कुरामा पनि ध्यान दिनुपर्छ। सबैभन्दा मुख्य कुरा तपाई कुन प्रविधिबाट घर बनाउने, तपाईको ठाउँमा घर निर्माण गर्दा नभई नआउने सामग्रीहरु जस्तै इट्टा गिट्टी बालुवा सिमेन्ट छडको भाउ के छ, तपाईको घर नजिकको बजारमा बजार भाउ के छ, त्यहाँबाट ढुवानी गर्दा तपाईलाई कति खर्च आउँछ, यी कुरालाई मूल्यांकन गरेर तपाईले कुन प्रविधिबाट बनाउँदा तपाईलाई सस्तो पर्छ त्यो कुरा तपाईले मूल्यांकन गरेर घर बनाउन सक्नुहुनेछ। आरसीसी घर बनाउँदै हुनुहुन्छ, तपाईको ठाउँमा गिट्टी बालुवा इट्टा लगायत घर निर्माणमा चाहिने सामग्रीहरुको ढुवानी खर्च धेरै छ, त्यहाँ महँगोमा ती मटेरियलहरु पाउँछ भने तपाईले आरसीसी गर्दा महँगो पर्छ, किनभने आरसीसी गर्दा धेरै मटेरियलहरु प्रयोग हुन्छ, ढुवानीहरु धेरै ढुवानी गरिराख्नु पर्ने हुन्छ। त्यस्तो ठाउँमा तपाईले प्रिफ्याब गर्नुभयो भने प्रिफ्याबको सामग्रीहरु एकैचोटि झर्ने भएकोले तपाईले ढुवानी खर्च बच्छ, अनि छिटो हुने भएकोले तपाईको लेबर कस्ट पनि अलिकति बचत हुन्छ। त्यसले गर्दाखेरि तपाईले त्यस्तो ठाउँमा आरसीसी भन्दा प्रिफ्याब रोज्नु नै सही हुन्छ। र तपाईको ठाउँमा गिट्टी बालुवा छड सिमेन्टहरु प्रशस्त पाउँछ सस्तोमा पाउँछ भने, तपाईले तपाईको ठाउँमा इट्टाहरु सस्तो पाउँछ भने तपाईले आरसीसी मा गर्दाखेरि सस्तो पर्छ। यी कुरालाई तपाईले ध्यानमा राखेर घर बनाउनु भयो भने तपाईले नेपालको जुनसुकै ठाउँमा पनि सस्तोमा घर बनाउन सक्नुहुन्छ। एकचोटी तपाईले ध्यान दिएर सुन्नुस्, तपाई नेपालको कुन जिल्लामा घर बनाउँदै हुनुहुन्छ, तपाईले बनाउने ठाउँ कस्तो छ, तपाई कस्तो घर बनाउँदै हुनुहुन्छ, आवासको लागि हो या त तपाईले बिक्री गर्नको लागि हो या त तपाईको स्कूल रेस्टुरेंट होटलहरु हो, तपाईले एक तला मात्रै घर बनाउने कि पछि गएर अरु तला थप्ने तरिकाले फाउन्डेसन गर्ने हो, तपाई कुन प्रविधिबाट घर बनाउने, तपाईले घर बनाउन लाग्नु भएको ठाउँमा घर बनाउनको लागि चाहिने सामग्रीहरुको बजार भाउ के छ, यी सबै कुराहरु मूल्यांकन गरेर तपाईले घर बनाउनु भयो भने तपाईलाई कुन प्रविधि रोज्दाखेरि सस्तो पर्छ त्यसरी घर बनाउनु होला। यी कुराहरु तपाईले बुझेर घर बनाउनु भयो भने तपाईलाई कुन प्रविधिबाट घर बनाउँदा सस्तो पर्छ त्यही प्रविधि रोज्नु नै एकदम उत्तम हुन्छ।
र तपाईहरु धेरैले सोध्ने प्रश्न हो कति लगानीमा घर बन्छ भनेर सोधिराख्नु भएको हुन्छ मेसेजहरु गरिराख्नु भएको हुन्छ त्यो कस्तो हुन्छ भन्दाखेरि तपाई कुन जिल्लामा घर बनाउँदै हुनुहुन्छ तराईका जिल्लाहरुमा घर बनाउँदै हुनुहुन्छ भने डुबानको कारणले जमिन भन्दा 3-4 फिट माथि उठ्नुपर्ने हुन्छ फाउन्डेसन त्यसले गर्दा तपाईको लगानी बढ्छ भने पहाडी जिल्लाहरुमा फाउन्डेसन उठ्नु पर्दैन त्यो कारणले तपाईको लगानी कम लाग्छ यो कुरालाई पनि एकदमै ध्यान दिन जरुरी छ तपाईले घर बनाउने ठाउँ कस्तो छ त्यसपछि गएर तपाई कुन प्रविधिबाट घर बनाउँदै हुनुहुन्छ अनि तपाई घर कति एरियामा बनाउनुहुन्छ कत्रो घर बनाउने तपाईले कति स्क्वायर फिट भित्र घर बनाउनुहुन्छ अनि कति तलाको घर बनाउनुहुन्छ कुन मटेरियल युज गर्नुहुन्छ तपाईको ठाउँमा ढुवानीको अवस्था के छ त्यसले गर्दाखेरि लगानीमा फरक पर्छ सबै नेपालभरि नै एउटै मूल्यमा घर बन्दैन जुन तपाईहरुलाई हामीले देखाएका छौँ भिडियो त्यो नर्मल हो कुनै ठाउँमा त्यति नै लगानीमा बन्न सक्छ भने कुनै ठाउँमा त्योभन्दा बढी पनि जान सक्छ र कुनै ठाउँमा त्योभन्दा अलिकति कममा पनि बन्न सक्छ त्यो सबै कुरा तपाईको ढुवानी तपाईको ठाउँ अनुसार फरक पर्छ र तपाई कुन मटेरियल युज गर्ने भन्ने पनि हुन्छ र तपाईको ठाउँमा लेबर कस्ट के छ त्यसले गर्दा पनि घरको लगानीमा फरक पर्छ अब हेर्न सक्नुहुनेछ कुन घर कतिमा बनेको छ 8 लाख देखि 65 लाख सम्म बनेका घरहरुको भिडियो सुरुमा देख्न सक्नुहुनेछ 8 लाखमा बनेको घर यो घर सिमेन्ट बोर्डबाट बनेको हो यो घरमा दुईवटा सानो बेडरूम र एउटा सानो किचन रहेको छ अब देख्न सक्नुहुन्छ 10 लाखमा बनेको सिमेन्ट बोर्डबाट बनेको घर हो तपाईले यस्तो घरहरु 10 लाखमा बनाउन सक्नुहुनेछ म देख्न सक्नुहुन्छ 12 लाखमा बनेको प्रीफ्याब बोर्डबाट नै बनेको हो दुईवटा बेडरूम किचन डाइनिङ लिभिङ रूम टोइलेट बाथरूम भएको यो घर 12 लाखमा बनेको छ देख्न सक्नुहुन्छ 13 लाखमा बनेको प्रीफ्याब बोर्डबाट बनेको 13 लाख पर्छ भने त्यस्तै गरेर आइरन स्ट्रक्चर गरेर एईसी ब्लकबाट गराउनु पर्दा यो घरलाई 16 लाख पर्छ तपाईले यी घरहरु देख्न सक्नुहुन्छ 13 लाख देखि 16 लाख 600 स्क्वायर फिटमा बनेको दुई बेडरूम किचन लिभिङ रूम त्यस्तै गरी डाइनिङ र टोइलेट वा बाथरूम रहेको छ म देख्न सक्नुहुन्छ 14 लाखमा बनेको स्ट्रक्चर होम दुई बेडरूम किचन डाइनिङ टोइलेट वाशरूम सहितको यो घर 14 लाखमा बनेको छ देख्न सक्नुहुन्छ 15 लाखमा बनेको घर एसीसी ब्लकबाट बनेको हो एसी ब्लक त्यस्तै यसमा पनि दुई बेडरूम किचन डाइनिङ लिभिङ रूम त्यस्तै गरेर टोइलेट बाथरूम सहितको यो घर 15 लाखमा बन्छ देख्न सक्नुहुन्छ आइरन स्ट्रक्चरबाट एसी ब्लकबाट बनेको यो घर 16 लाखमा बनिरहेको छ यसमा पनि दुई बेडरूम लिभिङ एरिया त्यस्तै गरी डाइनिङ हल र किचन छ टोइलेट वाशरूम सहितकै हो यो घर 16 लाखमा बनिरहेको छ यसमा पनि दुई बेडरूम लिभिङ एरिया त्यस्तै गरी डाइनिङ हल र किचन छ टोइलेट वाशरूम सहितकै हो म देख्न सक्नुहुनेछ 20 लाखको घर यस्तो घर बनाउँदा 20 लाख रुपैयाँ लाग्नेछ म देख्न सक्नुहुनेछ 25 लाखको घर तपाईले यस्तो घर पनि 25 लाखमा बनाउन सक्नुहुन्छ छ 26 लाखको घर यो चाहिँ सिमेन्ट बोर्डबाट बनेको हो प्रीफ्याब होम हो स्ट्रक्चर आइरन गरेर बनेको हो तपाईले 26 लाखमा यस्तो घर बनाउन सक्नुहुनेछ देख्न सक्नुहुनेछ 30 लाखको घर तपाईले यस्तो घर 30 लाखमा बनाउन सक्नुहुन्छ प्रीफ्याबको त्यस्तै गरी तपाई अरु देख्न सक्नुहुनेछ यहाँ 35 लाखको घर तपाईले यस्तो घर प्रीफ्याबको यस्तो घर 35 लाखमा बनाउन सक्नुहुन्छ त्यस्तै गरी तपाईले अर्को देखाउँदै छु म 50 लाखको यस्तो प्रीफ्याबको घर तपाईले 50 लाखमा बनाउन सक्नुहुनेछ त्यस्तै गरी 60 लाखको घर तपाईलाई देखाउँदै छु यो घर 60 लाखमा तपाईले बनाउन सक्नुहुनेछ त्यस्तै गरी 65 लाखको घर तपाईले देख्न सक्नुहुनेछ 65 लाखको घर यस्तो तपाईले बनाउन सक्नुहुनेछ भिडियोलाई हेरिसकेपछि तपाईको मनमा लागेको कुरा हामीलाई कमेन्ट गर्नु होला र तपाई कुन देशबाट हेर्दै हुनुहुन्छ त्यसको बारेमा पनि हामीलाई जानकारी दिनु होला
र भिडियो कस्तो लाग्यो त्यसको बारेमा पनि सल्लाह सुझाव दिनु होला, भिडियोलाई लाइक गर्नु होला, जति सक्दो शेयर गर्नु होला, र तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। हामी आगामी दिनमा यस्तै भिडियोहरू ल्याएर आउनेछौँ। तपाईँ पनि नेपालको जुनसुकै ठाउँमा घर बनाउन चाहनुहुन्छ भने यो आउने विज्ञापनलाई हेर्नुहोला र त्यहाँबाट सम्पर्क नम्बर पनि पाउनुहुनेछ। लकडाउन पछि सम्पर्क गर्नुभयो भने तपाईँको कल रिसिभ हुनेछ। आजलाई यति नै, हामी अर्को भिडियोमा अवश्य भेट्छौँ। स्मार्ट घरको सपना अब हामी पुरा गरिदिनेछौँ। नेपालको जुनसुकै ठाउँमा पनि प्रिफ्याब घरहरूको पूर्ण निर्माण गरिदिने हाम्रा सेवा तथा सुविधाहरू, एसी ब्लक, सिमेन्ट बोर्ड, प्रिफ्याब बोर्ड, प्यानल, आइरन स्ट्रक्चर, इन्टरलकिङ जस्ता सबै प्रविधिका घरहरूको पूर्ण निर्माण गरिनेछ। 2D 3D नक्सा आर्ट तयार गरी घर निर्माण गरिदिने, घर निर्माणमा लाग्ने सम्पूर्ण मेटेरियलहरू हाम्रो हुनेछ। RCC भवनभन्दा 30% सस्तो, अन्तिममा 50 वर्ष टिकाउ, अन्तै सार्नु परेमा 80% पुनः प्रयोगमा आउने, लागत कम, भूकम्प प्रतिरोधात्मक, साउन्ड प्रुफ, फायर प्रुफ, वाटर प्रुफ, जाडोमा पनि कोठा न्यानो हुने, हावाहुरीको असर नपर्ने, आकर्षक डिजाइन, राम्रो फिनिसिङ, घर पूर्ण तयारीसम्मको सम्पूर्ण काम गरिदिने, छोटो समयमा नै घर निर्माण गरिदिने, एग्रिमेन्टमा तोकिएको लागतभित्र नै घर तयार गरिदिने। हामी आकर्षक डिजाइनमा आधुनिक टेक्नोलोजीबाट घर निर्माण गर्छौँ। बिना झन्झट एकै ठाउँबाट सबै काम गरिने, बत्ती, पानी, झ्याल, ढोका, गेट, ग्रिल, ट्रस्ट, फल सिलिङ, पेन्टिङ लगायत सम्पूर्ण सामग्री सहित छोटो समयमा नै निर्माण गरिन्छ। सस्तो लगानीको साधारण घरदेखि शानदार तथा आकर्षक धेरै मूल्यका घरहरू लगायत पूर्ण निर्माण नभइसकेका घर र भत्किएका घरहरू पनि पूर्ण निर्माण गरिने, नेपालको जुनसुकै ठाउँमा पनि घर निर्माण गर्न सकिने, अनलाइन मार्फत जुनसुकै देशबाट पनि तपाईँले नेपालमा घर निर्माण गराउन सक्नुहुनेछ। हामी बिना झन्झट एकै डिलमा तपाईँले चाहेको जस्तो घर निर्माण गरी घरको साँचो तपाईँको हातमा दिनेछौँ। यदि तपाईँ पनि हामीसँग घर निर्माण गर्न चाहनुहुन्छ भने वा थप जानकारीको लागि हामीलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 98426516680। देश बाहिर वा इन्टरनेटको पाउचभित्र हुनुहुन्छ भने वाट्सएप, इमोमा पनि जोडिन सक्नुहुनेछ, जसको लागि नम्बर रहेको छ 98257056598।